नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नेपालका सुरक्षा बलले अत्याधिक बल प्रयोग गर्ने गरेको एमनेस्टी इन्टरनेसनलको प्रतिवेदन, अपराधमा संलग्न भएकाहरूलाई अनुसन्धान बिनै शक्तिशाली पदमा नियुक्त गरिरहेको दाबी र जसलाई सीमादान पनि दिन नमिल्ने खालका व्यक्तिहरू छन् उहाँहरूलाई सार्वजनिक उच्च पदहरूमा नियुक्ति गर्ने क्रम यथावत चलिरहेको अवस्था छ। एमालेको नेपाल खनाल समूहद्वारा सुदूरपश्चिमका 8वटा जिल्लामा समानान्तर कमिटी गठन, गण्डकी प्रदेश सरकारबाट माओवादी केन्द्र बाहिरियो। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको काम अन्तिम चरणमा, आउँदो वैशाखदेखि बिजुली उत्पादन गर्ने तयारी। म्यानमारमा भएको प्रदर्शनमा ज्यान गुमाउनेको संख्या 580 नाग्यो, सेनाले क्रूर रूप देखाएको राष्ट्रसङ्घीय मानवाधिकार आयोगको भनाई। र त्रिभुवन आर्मी क्लब एएफसी कप 2021 प्लेअफको दोस्रो चरणमा प्रवेश, एपीएफलाई हराउँदै सङ्कटा क्लब आहारा र गोल्ड कप फुटबलको फाइनलमा। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। एमनेस्टी इन्टरनेसनलले नेपालका सुरक्षा बलले शान्तिपूर्ण प्रदर्शनमा अत्याधिक बल प्रयोग गर्ने गरेको प्रतिवेदन सार्वजनिक गरेको छ। सन् 2020-21 को प्रतिवेदन सार्वजनिक गर्दै एमनेस्टी इन्टरनेसनल नेपालका निर्देशक निराजन थपलियाले नेपालमा हुँदै आएका शान्तिपूर्ण प्रदर्शनका प्रदर्शनकारी तथा अधिकारकर्मीमाथि सुरक्षा बलले अत्याधिक बल प्रयोग गरी हिरासतमा लिने काम गर्दै आएको बताउनुभयो। सुरक्षा बलहरूले चाहिँ हिरासतमा लिने कार्य अधिकार कर्मीहरूलाई जारी राखेको छ। 2020मा विभिन्न तपाईँको विरोध प्रदर्शनका क्रममा चाहिँ मानवाधिकार रक्षकहरू गिरफ्तारी पर्नुभएको अवस्था छ। अहिले नागरिक अभियन्ताहरू पनि गिरफ्तारमा पर्नुभएको थुप्रै घटनाहरू हाम्रो सामु छ। अत्यधिक बलको प्रयोग भएका घटनाहरू छन्, किनभने व्यक्तिको हत्या समेत भएको कारणले गर्दा ती अत्यधिक बलको प्रयोगै हो भन्ने बुझ्नुपर्छ। पछि बन्दाबन्दी लकडाउनलाई इन्फोर्स गर्ने बेलामा पनि विभिन्न ठाउँमा विभिन्न चरणमा सुरक्षा बलहरूले जबरजस्ती जोर जुलुम अलि अत्याधिक बल प्रयोग गरेको घटनाहरूलाई हामीले अभिलेख गरेको छौँ। प्रतिवेदनमा नेपाल सरकारले नेपाल विशेष सेवा विधेयक मार्फत न्यायिक अनुमति बिना व्यक्तिको गोप्य जानकारी लिने व्यवस्था गर्न खोजेको उल्लेख छ। सरकारले प्रस्ताव गरेको आम सञ्चार विधेयक, मिडिया काउन्सिल विधेयक र सूचना प्रविधि विधेयकमा संशोधन नभए नागरिकको अभिव्यक्ति स्वतन्त्रता घट्ने पनि प्रतिवेदनमा उल्लेख छ। सत्तारूढ दलले द्वन्द्वकालीन अपराधमा संलग्न भएकालाई पूर्ण र स्वतन्त्र अनुसन्धान बिना शक्तिशाली पदमा नियुक्त गर्ने कार्य जारी राखेको पनि प्रतिवेदनमा उल्लेख छ। गएको अक्टोबरमा राष्ट्रिय मानवाधिकार आयोगले 286 जना आरोपित पीडक व्यक्तिको नाम सार्वजनिक गरेको भए पनि सरकारले कारबाही नगरेको निर्देशक थपलियाले बताउनुभयो। विभिन्न अभियोगमा अन्तर्राष्ट्रिय फौजदारी अपराधसम्म हुन सक्ने खालका घटनाहरूमा मुसिएका व्यक्तिहरूलाई पनि र जसलाई सीमादान पनि दिन नमिल्ने खालका व्यक्तिहरू छन् उहाँहरूलाई सार्वजनिक उच्च पदहरूमा नियुक्ति गर्ने क्रम यथावत चलिरहेको अवस्था छ। त्यसपछि राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ अक्टोबरमा 286 जना व्यक्तिहरूको चाहिँ नाम कालो सूचीमा राखेको छ। ती व्यक्तिहरूलाई जवाबदेही बनाउनमा सरकारको निरन्तर असहयोग, असमर्थता अथवा अनिच्छा रहेको भन्ने खालको राष्ट्रिय मानवाधिकार आयोगको स्वयंको उदाहरण रहेको थियो तत्कालीन अवस्थामा। नेकपा एमालेको माधव नेपाल झलनाथ खनाल पक्षले सुदूरपश्चिममा समानान्तर कमिटी गठन गरेको छ। नेपाल खनाल पक्षले सुदूरपश्चिममा दार्चुला बाहेक अरू 8वटा जिल्लामा समानान्तर कमिटी गठन गरेको हो। समानान्तर कमिटीको लागि इन्चार्ज भीम रावल केही दिनदेखि सुदूरपश्चिम भ्रमणमा हुनुहुन्छ। नेपाल खनाल पक्षले कैलालीमा दीर्घ सुडाडी, अछाममा शेरबहादुर कुँवर, बझाङमा दिलबहादुर सिंह, डडेलधुरामा तारा जोशी, बैतडीमा महादेव भट्ट, कञ्चनपुरमा तारा लामा तामाङ, बाजुरामा गगन रावल र डोटीमा चक्रबहादुर मल्ललाई अध्यक्ष बनाएको छ। अध्यक्ष केपी शर्मा ओलीसँग मतभेद बढ्दै गएपछि नेपाल खनाल पक्षले छुट्टै पार्टी गठन गर्ने योजना अनुसार विभिन्न प्रदेश र जिल्लाहरूमा समानान्तर कमिटी गठन गरिरहेको छ। पार्टी र नेतृत्व विरुद्ध लागेको भन्दै अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल, भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भुषाललाई 6 महिनाको लागि निलम्बन गरिसक्नु भएको छ। यसैबीच गण्डकी प्रदेश सरकारबाट नेकपा माओवादी केन्द्र बाहिरिएको छ। माओवादी केन्द्रबाट मन्त्री बनेका आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमान र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापाले मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ समक्ष आज राजीनामा बुझाएका छन्। दुवै मन्त्रीले केन्द्रको निर्णयअनुसार राजीनामा बुझाएको प्रतिक्रिया दिएका छन्। माओवादी केन्द्र बाहिरिए पनि गण्डकीमा एमालेको सरकार बहुमतमै रहेको छ। 60 जना प्रदेश सांसद मध्ये गण्डकीमा एमालेका 28 जना सांसद छन्। राष्ट्रिय जनमोर्चाका 3 जना सांसदले पनि एमालेलाई नै साथ दिएकोले मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको नेतृत्वको सरकार बहुमतमै रहेको छ।
उपप्रधानमन्त्री ईश्वर पोखरेलले निजामती प्रशासन झिङ्गे टसाई सोचबाट मुक्त हुन नसकेको टिप्पणी गर्नुभएको छ। सिंहदरबारमा नेपाल सरकारका सचिवहरूबीच भएको अन्तर्क्रिया कार्यक्रममा उपप्रधानमन्त्री पोखरेलले निजामती प्रशासनमा झिङ्गे टसाई सोच प्रमुख समस्याको रूपमा रहेको बताउनुभयो। समयको गतिसँगै निजामती प्रशासन परिवर्तन हुन नसकेको पनि उहाँले बताउनुभयो। निजामती प्रशासनभित्र रहेको एउटा प्रमुख समस्या हो सोचमा सकारात्मक परिवर्तनको अभाव। निजामती प्रशासन अझैसम्म, माफ गर्नुहोला म एउटा शब्द प्रयोग गर्न चाहन्छु, झिङ्गे टसाई सोचबाट मुक्त हुन सकेको छैन। निजामती प्रशासनले परिणामलाई भन्दा पनि प्रक्रियालाई जोड दिने गरेको छ, जसले एउटा विडम्बनापूर्ण परिणाम हाम्रो अगाडि निरन्तर ल्याइरहेको छ। यो बढ्ने भन्दा पनि अड्ने कुरालाई ध्यान दिएको जस्तो लाग्छ। कार्यक्रममा मुख्य सचिव शङ्करदास बैरागीले कर्मचारीको व्यवहार, कार्यशैली, आचरण र जीवनशैलीद्वारा निजामती सेवाप्रतिको धारणा सकारात्मक बनाउन सकिने बताउनुभयो। स्वदेशी लगानीमा निर्माणाधीन 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको काम अन्तिम चरणमा पुगेको छ। आउँदो वैशाखमा कम्तीमा एउटा युनिटबाट भए पनि बिजुली उत्पादन गर्ने गरी काम भइरहेको आयोजनाले जनाएको छ। अहिले मुख्य काम सम्पन्न भएर बाँध, सुरुङ, प्रसारण लाइन, सब स्टेसन लगायतका संरचनाका सिभिल र मेकानिकल तर्फका सानातिना कामहरू भइरहेका छन्। मुख्य निर्माण अन्तर्गत बाँध, इन्टेक, मुख्य सुरुङ, विद्युत गृह, टेलरेस सुरुङ लगायतका सिभिल संरचनाको निर्माण सम्पन्न भइसकेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले निर्माण स्थलको स्थलगत अनुगमन गरी वैशाखभित्रै कम्तीमा एउटा युनिटबाट भए पनि बिजुली उत्पादन गरिने बताउनुभयो। माथिल्लो तामाकोशीमा 76 मेगावाट क्षमताका 6वटा टर्बाइन र जेनेरेटरहरू रहेका छन्। पहिलो युनिटबाट विद्युत उत्पादन भएपछि बाँकी युनिटहरूबाट क्रमशः उत्पादन हुँदै जानेछ। पछिल्लो 24 घण्टामा थप 339 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 4100 को पीसीआर परीक्षण गर्दा 298 जना र 1040 जनाको एन्टिजेन परीक्षण गर्दा 41 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। भक्तपुरमा 5, ललितपुरमा 26, काठमाडौँमा 132 गरी काठमाडौँ उपत्यकामा मात्र 163 जनामा संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 74 जना संक्रमण मुक्त भएका छन्। अहिले देशभर 2201 जना सक्रिय संक्रमित छन्। यस्तै थप 2 जनाको ज्यान गएसँगै ज्यान गुमाउनेको संख्या 3038 पुगेको छ। नेपाल पत्रकार महासङ्घको नयाँ नेतृत्व चयनको लागि आज मतदान सम्पन्न भएको छ। 77 जिल्ला शाखामा 42 प्रतिष्ठानका 19 ठाउँमा र 1 एसोसिएटेडका दशरथ रङ्गशालामा गरी 97 केन्द्रमा मतदान भएको हो। केन्द्रीय समितिको चुनाव पहिलो पटक प्रत्यक्ष प्रणाली मार्फत भएको छ। 13122 जना मतदाता रहेकोमा 90% भन्दा धेरै मत खसेको निर्वाचन समितिका प्रमुख कपिल काफ्लेले उज्यालोलाई जानकारी दिनुभयो। जिल्लाहरूमा मतगणना सुरु भइसकेको छ भने केही जिल्लाको मत परिणाम समेत आइसकेको छ। काठमाडौँमा अहिले 9 बजेपछि मतगणना सुरु हुने पनि काफ्लेले जानकारी दिनुभयो। महासङ्घको 49 पदाधिकारीको लागि 145 जनाको उम्मेदवारी परेको छ। केन्द्रीय अध्यक्षमा निर्मला शर्मा, विपुल पोखरेल प्यानल सहित तथा गजेन्द्र सिंह बुढाथोकी स्वतन्त्र रूपमा चुनावी मैदानमा हुनुहुन्छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले नेपालका सुरक्षा बलले अत्याधिक बल प्रयोग गर्ने गरेको एमनेस्टी इन्टरनेसनलको प्रतिवेदन, एमालेको नेपाल खनाल समूहद्वारा सुदूरपश्चिमका 8वटा जिल्लामा समानान्तर कमिटी गठन, माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको काम अन्तिम चरणमा लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। देशभरि नै अहिले वायु प्रदूषण उच्च छ। त्यसमा पनि केही दिन यता काठमाडौँको वायु प्रदूषणको अवस्था चिन्ताजनक बन्दै गएको विज्ञहरूले बताएका छन्। प्रदूषणका कारण के कस्ता स्वास्थ्य समस्या हुन सक्छन् भनेर साथी जानुका दुवाडीले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनलाई सोध्नु भएको छ। दीर्घ रोगीहरू हुनुहुन्छ, विशेष गरेर श्वास प्रश्वास अथवा फोक्सोसँग सम्बन्धित भएकाहरू, दमका बिरामीहरू, उहाँहरूलाई चाहिँ तत्काल समस्याहरू देखिन सक्छ। त्यस्तै आँखामा समस्याहरू देखिने गर्दछ, छालामा भयो, यिनीहरू चाहिँ अब तत्काल देखिने भयो। कतिपयलाई वाकवाकहरू लाग्ने यिनीहरू पनि हुन्छ। अलिक पछि लामो समयसम्म चाहिँ यस्तो वायु प्रदूषणहरूमा बसिरहेको अवस्था हो, त्यो एरिया, त्यो ठाउँको वातावरण चाहिँ त्यसरी प्रदूषित भइरहेको अवस्था रहेछ भने त्यसमा फेरि मुटुको समस्याहरू पनि हुन सक्ने, अनि स्नायु प्रणाली, नसासँग
सम्बन्धित समस्याहरू हुन सक्ने, कतिपय मानिसहरूमा चाहिँ क्यान्सर समेत हुन सक्ने त्यो खालको अब अनुसन्धानहरू देखाएको हुनाले यदि के गरे हामी सधैँ यस्तै अब प्रदूषित वातावरण भएको ठाउँमा बस्यौँ भने चाहिँ त्यो लङ टर्ममा गएर पछि गएर चाहिँ यस्ता समस्याहरू आउन सक्छ। घरमै बसिरहन पनि सम्भव हुँदैन, काम गर्नको लागि बाहिर निस्कनै पर्ने हुन्छ। यस्तो अवस्थामा के कस्ता खालका सावधानीहरू अपनाउनु पर्ला? मास्क लगाएर चाहिँ हिँड्नलाई अब सुझाव दिएछ। यद्यपि अब मास्क पनि 100% नै सुरक्षित हुन्छ भन्ने त होइन, तर पनि धेरै हदसम्म चाहिँ यसले पनि कणहरू जुन छ ठुल्ठुला कणहरूलाई चाहिँ यसले रोक्न सक्ने सम्भावना रहन्छ। दीर्घरोगी जो दमसँग सम्बन्धित बिरामीहरू छ उहाँहरूलाई त अब झन् हिँड भनेर भन्नलाई पनि गाह्रो छ। इभन मास्कै लगाएर पनि अरूहरू चाहिँ जो अब दैनिक रूपमा काम गर्नुपर्ने, कार्यालयहरू जानुपर्ने उहाँहरूले चाहिँ अब मास्क लगाएर हिँड्नुपर्ने चाहिँ अवस्था हुन्छ। यस्तो गर्यो भने चाहिँ धेरै हदसम्म चाहिँ हामीले जुन एउटा स्वास्थ्यमा जुन समस्याहरू देखिन सक्ने हुन्छ त्यो चाहिँ कम गर्न सकिन्छ भन्ने हो। तत्कालीन रूपमा चाहिँ कस्तो खालको समस्या देखियो भने घरमै सामान्य उपचार गर्ने, अनि कस्तो खालको लक्षणहरू देखियो, समस्या देखियो भने अस्पताल जानुपर्छ? रुगाखोकी अथवा आँखाहरू पोल्ने दमको समस्या हुन् त। अब यो मैले तत्काल देखिनेमा चाहिँ यो दमका जुन रोगीहरू उहाँहरू लामो समयदेखि चाहिँ औषधि खाइरहेकाहरूले पनि भने मैले त्यो तत्काल देखिनेमा भनेको। तर तत्काल देखिने अरूहरूमा चाहिँ अब सामान्य घरमा आराम गरेर पनि कम हुन सक्छ भने अलिकति पहिलेदेखि दमका अथवा सीओपीडी भन्छ हामीले लगायत अरू फोक्सोसँग सम्बन्धित लामो समयदेखि चाहिँ उपचार गरिरहेकाहरूलाई तत्काल देखिन सक्छ। तर उहाँहरू घरमा बस्ने भन्दा पनि आफ्नो जो चिकित्सकसँग चाहिँ निरन्तर रूपमा सम्पर्कमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नो समस्याको चाहिँ कुरा उठाउनु पर्ने हुन्छ, ताकि उहाँहरूले चाहिँ केही समाधान अथवा कसैलाई अब औषधिको नै आवश्यकता पर्न सक्छ। प्रदूषण अब अहिले चाहिँ धेरै बढिरहेको अवस्था छ। अरू समयमा पनि वायु प्रदूषण त अब हाम्रो देशमा भइ नै रहा हुन्छ। त्यसबाट बच्नको लागि सावधानी चाहिँ कसरी अपनाउनु पर्ला? यहाँनिर चाहिँ अलिकति पोलिसी लेभलमा गएर हामीले जोड्नु पर्छ जस्तो लाग्छ। म एकजनाले मात्र पनि हुँदैन। अब कल कारखानाहरू अथवा यो वायु प्रदूषण गर्ने जुन सवारी साधनहरू छ, चाप हेर्नुभयो तपाईँहरूले भने 10 वर्षभन्दा अहिले कैयौँ गुणा अब थपिएको अवस्था छ। र बेला बखतमा अहिले अब सरकारी भनाइलाई मान्ने हो भने चाहिँ अब डढेर लगाउनेहरू हुन त यो सधैँ त नहोला, तर पनि डढेर लगाउँदाखेरि जुन चाहिँ त्यो धुवाले गर्ने हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा जुन स्वास्थ्यमा समस्याहरू ल्याउँछ यो चाहिँ अलिकति मानिसभन्दा पनि अब अलिकति पोलिसी लेभलको यो जुन नीति निर्माताहरूले चाहिँ विशेष ध्यान पुर्याउनु पर्ने देख्छु। यद्यपि यसमा चाहिँ नागरिकको हात चाहिँ सँगै हुन्छ। उहाँ हुनुहुन्थ्यो शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। वसन्त ऋतुमा नेपालमा हिमाल आरोहणको लागि आज थप 40 जनाले अनुमति लिएका छन्। सगरमाथा आरोहणको लागि 25 जना र धौलागिरीको लागि 15 जनाले अनुमति लिएका पर्यटन विभागले जनाएको छ। यो सँगै यो वर्षको वसन्त ऋतुमा नेपालका हिमाल आरोहणको लागि अनुमति लिनेको संख्या 343 पुगेको छ। अहिलेसम्म सगरमाथा आरोहणको लागि मात्रै 20 समूहका 192 जनाले अनुमति लिएका छन्। आउँदो सिजनमा हुने आरोहणको लागि अनुमति लिनेहरूबाट सरकारले अहिलेसम्म 27 करोड 52 लाख रुपियाँ रोयल्टी सङ्कलन गरेको छ। कोरोना महामारीका कारण अघिल्लो वर्षको वसन्त ऋतुमा ठप्प भएको आरोहण व्यवसाय यो वर्ष लयमा फर्कन थालेको व्यवसायीले बताएका छन्। दुर्गम जिल्लाका सांसदहरूले घाम नलागेसम्म मोबाइलमा टावर नआउने भन्दै नेपाल टेलिकमको सेवाप्रति गुनासो गरेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गरेको अन्तर्क्रियामा बझाङकी सांसद आशा कुमारी विकले बझाङ जिल्लामा हिउँदमा हिउँ परेर टावर नआउने, बर्खामा पानी परेर नआउने र अन्य समयमा 10 नबज्दासम्म घाम नलाग्दासम्म टावर नआउने भन्दै गुनासो गर्नुभयो। जुम्ला जिल्लाका सांसद गजेन्द्र बहादुर महतले फागुन महिनादेखि जुम्लामा एनटिसीले काम नगरेको बताउनुभयो। अछाम जिल्लाका सांसद रामबहादुर विष्टले जता घाम लागेको छ, जहाँ डाँडो छ त्यहाँ गएर फोन गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले कर्णाली र सुदूरपश्चिम प्रदेशमा भएको सञ्चार क्षेत्रको समस्याप्रति आफू गम्भीर भएको बताउनुभयो। पर्सा, धादिङ, भोजपुर र कैलाली जिल्लामा आज भएका सडक दुर्घटना। सुनसरीमा करेन्ट लागेर तथा प्युठान र खोटाङमा आगलागी हुँदा 8 जनाको ज्यान गएको छ। प्युठानको गौमुखी गाउँपालिका 3 रजबारामा रमेश राणाको गोठमा आगलागी हुँदा उहाँका 7 वर्षीय छोरा हिमाल र 3 वर्षीय छोरी चन्द्रकलाको ज्यान गएको छ। यस्तै खोटाङको बराहापोखरी गाउँपालिका वडा नम्बर 2 सुन्तलेको जङ्गलमा लागेको डढेलोले भेटेर 73 वर्षकी डम्बर कुमारी आले मगरको ज्यान गएको प्रहरीले जनाएको छ। सुनसरीको इटहरी उपमहानगरपालिका वडा नम्बर 5 शान्ति चोकमा डिस होमको तार जोड्ने क्रममा करेन्ट लागेर ललितपुरको महाकाल गाउँपालिका जितेश दुलालको ज्यान गएको छ। यस्तै कैलालीको टिकापुर नगरपालिका 1 सन्त
निरङ्गारी चोकमा मोटरसाइकलले ठक्कर दिँदा 60 वर्षका पद्मा साउद तथा भोजपुरको हतुवागढी गाउँपालिका 2 लुङ्गिनी स्थित सडकमा ट्र्याक्टर पल्टिँदा सहचालक 20 वर्षका नवीन राईको घटनास्थलमै ज्यान गएको छ। यस्तै धादिङको खनियावास गाउँपालिका 2 डुन्डुरीमा सडकबाट खस्दा रुबी भ्याली गाउँपालिका 5 लापा बस्ने 14 वर्षका अनिल तामाङको घटनास्थलमै ज्यान गएको छ। यस्तै पर्साको वीरगञ्ज महानगरपालिका 31 न्याकाटोलमा ट्र्याक्टरको ठक्करबाट 7 वर्षका शेख साहिदको ज्यान गएको प्रहरीले जनाएको छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अहिलेको अवस्थामा मन खुलाएर बजेट निर्माण गर्न नसकिने बताउनु भएको छ। नेकपा एमाले निकट विद्यार्थी संगठन अन्रासुबीको ज्ञापन पत्र बुझ्दै अर्थमन्त्री पौडेलले यसपटक मन खुलाएर बजेट निर्माण गर्न नसकिने बताउनु भएको हो। कोरोना महामारीका कारण आएको समस्या र बजेटको स्रोतको सीमितताका कारण बजेट निर्माण गर्दा खुम्चनुपर्ने अवस्था रहेको उहाँले बताउनुभयो। अन्रासुबीका विद्यार्थी नेताहरूले आउँदो बजेटमा शिक्षा क्षेत्रका लागि कम्तीमा 20% बजेट छुट्याउन माग गरेका छन्। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीका नेता एवं पूर्व मन्त्री नवीन्द्र राज जोशीको निधनले पार्टी र देशले योग्य नेता गुमाएको बताउनु भएको छ। स्वर्गीय जोशीको 13औं पुण्यतिथिको अवसरमा कांग्रेस केन्द्रीय समितिले पार्टी केन्द्रीय कार्यालय सानेपामा गरेको शोकसभामा सभापति देउवाले स्वर्गीय जोशी भविष्यमा पार्टी हाँक्न सक्ने नेता भएको स्मरण गर्नुभयो। कृषि र पशुजन्य उत्पादन बिक्री हुन थालेपछि म्याग्दीका किसान खुसी भएका छन्। भारतीय तरकारी जिल्लाका बजार तथा गाउँमा लैजान नपाएपछि आफूहरूको उत्पादनले बजार पाएको रघुगङ्गा गाउँपालिका वडा नम्बर 6 का हिमाली छन्त्याले बताउनुभयो। उहाँले यो वर्ष 2 लाख रुपियाँको आलु बेच्नु भएको छ। तनहुँको भिमाद नगरपालिका वडा नम्बर 5 मिरछुलुङका घरमा धारा जडान भएपछि स्थानीय बासिन्दा हर्षित भएका छन्। खानेपानीको शास्ति खेप्दै आएका स्थानीय बासिन्दा घरमै धारा जडान भएपछि खुसी भएका हुन्। शेयर बजार परिसूचक नेप्से आज सामान्य घटेको छ। नेप्से 2.85 अङ्कले घटेर 2671.61 बिन्दुमा झरेको हो। 215 कम्पनीका 1 करोड 63 लाख किता शेयर 7 अर्ब 14 करोड 90 लाख रुपियाँमा कारोबार भएको छ। रैराङ हाइड्रो कम्पनीको शेयर 7% भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि चन्द्रागिरी हिल्स सहित 4वटा कम्पनीको शेयर मूल्य 9% भन्दा धेरैले बढेको छ। मेरो पनि भन्नु छ। आज पत्रकार महासंघको चुनाव भएको छ। अब आउने नेतृत्व कस्तो हुनुपर्ला भन्ने बारे तपाईले व्यक्त गर्नुभएका विचार, टिप्पणी र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। तीर्थ पाण्डे लेख्नुहुन्छ, यथार्थ र पारदर्शी अनि दूरदराजका समस्या उजागर गर्ने खालका नेतृत्व आउनुपर्छ। बस्नेत काजी भन्नुहुन्छ, धेरै केही गर्नु पर्दैन, स्वतन्त्र र निष्पक्ष भए पुग्छ, दलको प्रभावबाट मुक्त हुनुपर्छ। भुवन केसीले उज्यालोको फेसबुक पेजमा बुदागत रूपमा लेख्नु भएको छ, पत्रकार हक हितको लागि काम गर्ने, श्रमजीवी पत्रकारको हक हितमा आवाज उठाउने, पत्रकारको सुरक्षाको प्रत्याभूत गर्ने, डर धम्कीदेखि नडराई सहीलाई सही र गलतलाई गलत लेख्न र देख्न सक्ने नेतृत्वमा आउनुपर्छ। तारा बहादुर राय माझी लेख्नुहुन्छ, जतिसुकै जे भने पनि सामाजिक सञ्जालको प्रचार प्रसार देख्दा पत्रकारिता क्षेत्र पनि राजनीतिबाट टाढा रहने वातावरण रहेनछ कि जस्तो लाग्यो। जे होस्, अब आउने नेतृत्व खरो र दह्रो छविको हुनुपर्छ। विपुल थापा निराशा व्यक्त गर्दै लेख्नुहुन्छ, खै के राम्रो नेतृत्वको आशा गर्नु र पत्रकारहरूले राजनीतिक दलका नेताले जस्तै नारा बनाएर भोट मागेको देख्दा उनीहरू पत्रकार हुन् कि दलका नेता कार्यकर्ता हुन् बुझ्नै सकिएन। अनि लक्ष्मी पन्थी लेख्नुहुन्छ, कुनै पनि राजनीतिक दलमा आस्था नराखी स्वच्छ र निष्पक्ष समाचार सम्प्रेषण गर्ने, भ्रष्टाचारीलाई कलमको माध्यमबाट बाहिर ल्याउन पहल गर्ने नेतृत्व आउनुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। नेपाल दर्पणमा अब एउटा विदेशको खबर। म्यानमारमा भइरहेको प्रदर्शनमा सैन्य सरकारको दमनबाट ज्यान गुमाउनेको संख्या 580 नागेको छ। आज एकै दिन 13 जनाको ज्यान गएसँगै प्रदर्शनका क्रममा ज्यान गुमाउनेको संख्या
580 नागेको समाचार संस्था रोइटर्सले जनाएको छ। अहिलेसम्म ज्यान गुमाउनेहरूमा धेरैजसो युवा अवस्थाका व्यक्ति रहेको राष्ट्रसङ्घीय मानव अधिकार आयोगले जनाएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिवको कार्यालयले विज्ञप्ति निकालेर सैन्य सरकारले हिरासतमा रहेका नागरिकको समेत हत्या गरेको र प्रदर्शनकारीमाथि चर्को दमन गरेर क्रूर रूप देखाएको बताएको छ। सैन्य सरकारले हिंसालाई अझै बढाउँदै लगेको पनि विज्ञप्तिमा भनिएको छ। सेनाले दमन गरे पनि म्यानमारमा सैन्य कुको विरोध हुन र सरकारले प्रदर्शनकारीको हत्या गर्न छाडेको छैन। हिंसा चर्किएपछि म्यानमारका कैयौं नागरिक छिमेकी देश थाइल्यान्ड गएका छन् भने धेरै मानिस घर छाडेर ओडारमा बस्न बाध्य भएका छन्। नेपाल दर्पणमा अब केही खेल खबर। ललितपुर मेयर महिला टी20 क्रिकेट प्रतियोगिताको फाइनलमा एपीएफ र सुदूरपश्चिम क्लब खेल्ने भएका छन्। आज भएको खेलमा लुम्बिनी प्रदेशलाई 8 विकेटले हराएसँगै सुदूरपश्चिमले एपीएफसँगको फाइनल भेट पक्का गरेको हो। त्रिवी क्रिकेट मैदानमा लुम्बिनीले दिएको 73 रनको सामान्य लक्ष्य सुदूरपश्चिमले 12 ओभर 3 बलमा मात्रै 2 विकेट गुमाएर भेटायो। उसका लागि मन्जु बोगटीले सर्वाधिक 26 रन बनाइन्। यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनीले 20 ओभरमा 9 विकेट गुमाएर 72 रन बनायो। उसका लागि लक्ष्मी चौधरी 26 रन बनाइन्। सुदूरपश्चिमकी लक्ष्मी साउदले 4 विकेट लिइन्। त्रिभुवन आर्मी क्लब एएफसी कप 2021 प्लेअफको दोस्रो चरणमा प्रवेश गरेको छ। दशरथ रङ्गशालामा आज भएको खेलमा श्रीलङ्का पुलिस स्पोर्ट्स क्लबलाई 5-1 गोल अन्तरले हराउँदै आर्मीले दोस्रो चरणको यात्रा तय गरेको हो। आर्मीलाई जिताउन नवयुग श्रेष्ठले 2 तथा सन्तोष तामाङ, टङ्कबहादुर बस्नेत र सुदिल राईले 1-1 गोल गरे। दोस्रो चरणमा आर्मीले वैशाख 1 गते भारतको बेङ्गलुरू फुटबल क्लबसँग खेल्नेछ। विजयी भएमा प्लेअफको फाइनलमा पुग्नेछ। सशस्त्र प्रहरीको एपीएफ क्लबलाई हराउँदै सङ्कटा क्लब आहारारा गोल्ड कप फुटबलको फाइनलमा पुगेको छ। पोखरा रङ्गशालामा भएको खेलमा सङ्कटाले एपीएफलाई 2-0 गोलले हराउँदै उपाधि नजिकै पुगेको हो। सङ्कटाको लागि सुभाष गुरुङ र विदेशी खेलाडी ग्लोरीले गोल गरे। सङ्कटाले उपाधिको लागि भोलि हुने नेपाल पुलिस क्लब र अफ्रिकन रुट बीचको विजेतासँग खेल्नेछ। प्रतियोगितामा 8 टोलीको सहभागिता छ। प्रतियोगिताको उपाधि विजेताले 10 लाख रुपियाँ र ट्रफी प्राप्त गर्नेछ। फाइनल खेल आउँदो शनिबार हुनेछ। र च्याम्पियन्स लिग फुटबलको अन्तिम 8को पहिलो लेगमा आज पनि 2वटा खेल हुँदैछन्। राति पाउने 1 बजे जर्मन क्लब बायर्न म्युनिख र पेरिस सेन्ट जर्मेन पीएसजी बीच खेल हुँदैछ। खेल वारेनको मैदानमा हुनेछ। पाउने 1 बजे नै हुने अर्को खेलमा इङ्ग्लिस क्लब चेल्सीले पोर्चुगलको क्लब पोर्टोसँग खेल्नेछ। लिगमा गए राति भएको खेलमा रियल मड्रिडले लिभरपुललाई र म्यान्चेस्टर सिटीले बोरुसिया डर्टमन्डलाई हराएका छन्। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। नेपालका सुरक्षा बलले अत्याधिक बल प्रयोग गर्ने गरेको एमनेस्टी इन्टरनेसनलको प्रतिवेदन। अपराधमा संलग्न भएकाहरूलाई अनुसन्धान बिनै शक्तिशाली पदमा नियुक्त गरिरहेको दाबी। एमालेको नेपाल खनाल समूहद्वारा सुदूरपश्चिमका 8वटा जिल्लामा समानान्तर कमिटी गठन। गण्डकी प्रदेश सरकारबाट माओवादी केन्द्र बाहिरियो। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको काम अन्तिम चरणमा। आउँदो वैशाखमै बिजुली उत्पादन गर्ने तयारी। म्यानमारमा भएको प्रदर्शनमा मारिनेको संख्या 580 नाग्यो। सेनाले दमन गरेर क्रूर रूप देखाएको राष्ट्रसङ्घीय मानव अधिकार आयोगको भनाई। र त्रिभुवन आर्मी क्लब एएफसी कप 2021 प्लेअफको दोस्रो चरणमा प्रवेश। एपीएफलाई हराउँदै सङ्कटा क्लब आहारारा गोल्ड कप फुटबलको फाइनलमा। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी अर्जुन पोखरेल र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।